सुदूर आवाजको नयाँ श्रृङ्खलामा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आज पनि प्राविधिक सहायक प्रासको नमुना सेट 17 लिएर म उपस्थित भइसकेको छु। यो नमुना सेट प्राविधिक सहायक प्रासको पूर्ण पाठ्यक्रममा आधारित भई निर्माण गरिएको छ। मित्रहरू, तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला। यसो गर्नुभयो भने मैले पोस्ट गरेको भिडियो सबैभन्दा पहिला तपाईले नोटिफिकेसन आउँछ र हेर्न पाउनु हुनेछ। साथै तपाईका मनमा लागेका सुझाव, सल्लाह र प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको नमुना सेट 17 सुरु गर्न चाहन्छु। आजको लागि पहिलो प्रश्न रहेको छ, गोपाल वंशीको मुख्य पेशा कुन हो? प्रश्न पुनः एकपटक, गोपाल वंशीको मुख्य पेशा कुन हो? यसको सही उत्तर हो अप्सन ए, गाई पालन। गोपाल वंशीहरूले गाई पालन व्यवसायलाई मुख्य पेशाको रूपमा अँगाल्दै आएका थिए। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, काठमाडौँ र भातगाउँमा वीरधाराको व्यवस्था कसले गरेका थिए? प्रश्न पुनः एकपटक, काठमाडौँ र भातगाउँमा वीरधाराको व्यवस्था कसले गरेका थिए? यसको सही उत्तर हो अप्सन ए, वीर शमशेर। वीर शमशेरले काठमाडौँ र भातगाउँमा वीरधाराको व्यवस्था गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, सरकारी कामकाजको भाषा नेपाली हुने भनेर कहिले निर्णय गरिएको थियो? प्रश्न पुनः एकपटक, सरकारी कामकाजको भाषा नेपाली हुने भनेर कहिले निर्णय गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी, विक्रम सम्वत 2021 साल वैशाख महिनाको 2 गते सरकारी कामकाजको भाषा नेपाली हुने भनेर निर्णय गरिएको थियो। यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2074 मा नेपाली कांग्रेसले प्रत्यक्षतर्फ कति सिट ल्याएको थियो? प्रश्न पुनः एकपटक, प्रतिनिधि सभा निर्वाचन 2074 मा नेपाली कांग्रेसले प्रत्यक्षतर्फ कति सिट ल्याएको थियो? यसको सही उत्तर हो अप्सन सी, 23 सिट। 2074 सालमा जुन प्रतिनिधि सभाको निर्वाचन भएको थियो त्यसमा नेपाली कांग्रेसले जम्मा प्रत्यक्षतर्फ 23 सिट मात्र जितेको थियो। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, नेपालको कुन जिल्लालाई एक बास्केटको रूपमा प्रख्यात छ? प्रश्न पुनः एकपटक, नेपालको कुन जिल्ला एक बास्केटको रूपमा प्रख्यात छ? यसको सही उत्तर हो अप्सन बी, चितवन। चितवन जिल्लालाई एक बास्केटको रूपमा प्रसिद्ध गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? प्रश्न पुनः एकपटक, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो अप्सन बी, सेप्टेम्बर 8। हरेक वर्ष सेप्टेम्बर 8 मा नेपालमा शिक्षा दिवस मनाउने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, रानीपोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? प्रश्न पुनः एकपटक, रानीपोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन सी, विक्रम सम्वत 1934। विक्रम सम्वत 1934 मा नेपालमा रानीपोखरी पाठशालाको स्थापना भएको हो, जुन सरकारी स्तरकै नेपालको पहिलो र सबैभन्दा पुरानो संस्कृत पाठशाला हो। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, विक्रम सम्वत 1976 मा स्थापना गरिएको इन्स्पेक्टरी अफिसको पहिलो प्रमुख को हुन्? प्रश्न पुनः एकपटक, विक्रम सम्वत 1976 मा स्थापना गरिएको इन्स्पेक्टरी अफिसको पहिलो प्रमुख को हुन्? यसको सही उत्तर हो अप्सन सी, ज्वाला सिंह हमाल। जब नेपालमा 1976 मा इन्स्पेक्टरी स्कुल अफिसको स्थापना भएको थियो, जुन स्कुलको पहिलो प्रमुख अथवा हाकिमको रूपमा ज्वाला सिंह हमाललाई नियुक्त गरिएको थियो। उनको मातहतमा 4 जना इन्स्पेक्टरहरूको व्यवस्था पनि गरिएको थियो।
त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ विशालनगर ढल्कुमा स्थापना गरिएको रात्रि पाठशालाले कहिले स्थायी स्वीकृति पाएको थियो? प्रश्न पुनः एकपटक विशालनगर ढल्कुमा स्थापना गरिएको रात्रि पाठशालाले कहिले स्थायी स्वीकृति पाएको थियो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2009 साल को विशालनगर ढल्कुमा जुन रात्रि पाठशाला स्थापना भएको थियो विक्रम सम्वत 2007 सालमा 8 सालमा एसएलसी परीक्षामा सामेल भएको थियो भने 9 सालमा रात्रि पाठशाला जुन छ विशालनगर ढल्कुमा स्थापना भएको त्यसले स्थायी स्वीकृति प्राप्त गरेको थियो अर्थात् सरकारी मान्यता प्राप्त गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ तल दिएका मध्ये सबैभन्दा पहिला स्थापना गरिएको स्वास्थ्य विज्ञान प्रतिष्ठान कुन हो? प्रश्न पुनः एकपटक तल दिएका मध्ये सबैभन्दा पहिला स्थापना भएको अथवा स्थापना गरिएको स्वास्थ्य विज्ञान प्रतिष्ठान कुन हो? यसको सही उत्तर हो अप्सन बी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। यो दिएका मध्ये सबैभन्दा पहिला स्थापना भएको स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। यो प्रतिष्ठानहरू जुन प्रतिष्ठान दिएका छन् यी भनेका विश्वविद्यालय वा सो सरहका स्वास्थ्य प्रतिष्ठानहरू हुन्। जम्मा स्वास्थ्य प्रतिष्ठान विश्वविद्यालय वा सो सरहका नेपालमा 6 वटा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ सबैका लागि शिक्षा कार्यक्रम 2004-09 कति जिल्लामा परीक्षणका रूपमा लागू गरिएको थियो? प्रश्न पुनः एकपटक सबैका लागि शिक्षा कार्यक्रम 2004-09 कति जिल्लामा परीक्षणका रूपमा लागू गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी देशभर। सबैका लागि शिक्षा कार्यक्रम 2004-2009 देशभर लागू गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ तल दिएका मध्ये स्थानीय तहमा नपर्ने निकाय कुन हो? प्रश्न पुनः एकपटक तल दिएका मध्ये स्थानीय तहमा नपर्ने निकाय कुन हो? यसको सही उत्तर हो अप्सन ए क्षेत्र। क्षेत्र चाहिँ स्थानीय क्षेत्र अन्तर्गत पर्दैन भने गाउँपालिका नगरपालिका र जिल्ला सभा चाहिँ स्थानीय स्तर अन्तर्गतका निकायहरू हुन्। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ प्रदेश सभा गठन विधि नेपालको संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक प्रदेश सभा गठन विधि नेपालको संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? यसको सही उत्तर हो अप्सन सी धारा 176। प्रदेश सभाको गठन विधि र प्रक्रिया नेपालको संविधान 2072 को धारा 176 मा उल्लेख भए बमोजिम हुने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 गठन हुँदा सदस्य सचिवको भूमिका निर्वाह कसले गरेका थिए? प्रश्न पुनः एकपटक राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 गठन हुँदा सदस्य सचिवको भूमिका निर्वाह कसले गरेका थिए? यसको सही उत्तर हो अप्सन डी छविलाल गजुरेल। जब नेपालमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 गठन भयो सो समयमा छविलाल गजुरेल सदस्य सचिवको रूपमा रहेर आफ्नो भूमिका निर्वाह गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार कक्षा 4-5 का लागि जम्मा ... पूर्णाङ्क प्रस्तावित गरिएको थियो। प्रश्न पुनः एकपटक राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार कक्षा 4-5 का लागि जम्मा ... पूर्णाङ्क प्रस्तावित गरिएको थियो। यसको सही उत्तर हो अप्सन सी 700। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कक्षा 4 र कक्षा 5 को लागि जम्मा 700 पूर्णाङ्क हुनुपर्ने भनेर प्रस्तावित गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ विशेष शिक्षा परिषदको सचिवालय स्थापना गर्नुपर्छ भनेर दिएका मध्ये कुन आयोगले सिफारिस गरेको थियो? प्रश्न पुनः एकपटक विशेष शिक्षा परिषदको सचिवालय स्थापना गर्नुपर्छ भनेर दिएका मध्ये कुन आयोगले सिफारिस गरेको थियो? यसको सही उत्तर हो अप्सन डी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग जुन छ त्यसले चाहिँ विशेष शिक्षा परिषदको सचिवालय स्थापना गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। यसको सही उत्तर हो अप्सन डी।
त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा नीति उल्लेख गरिएको छ। प्रश्न पुनः एकपटक राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा नीति उल्लेख गरेको छ। यसको सही उत्तर हो अप्सन डी 55 वटा। राष्ट्रिय शिक्षा नीति 2076 जुन पारित भएको थियो त्यसमा चाहिँ 13 वटा उद्देश्य, 33 वटा रणनीति र 55 वटा नीतिहरू उल्लेख गरिएका थिए। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 भन्दा अगाडि विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो। प्रश्न पुनः एकपटक नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 भन्दा अगाडि विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो। यसको सही उत्तर हो अप्सन ए 3+2। जब नेपालको पहिलो लिखित दस्तावेज नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 जारी गरिएको थियो त्योभन्दा अगाडि चाहिँ नेपालमा विद्यालय शिक्षाको संरचना चाहिँ 3+2 रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ डकार सम्मेलनले कतिवटा प्रतिबद्धता निर्धारण गरेको थियो। प्रश्न पुनः एकपटक डकार सम्मेलनले कतिवटा प्रतिबद्धता निर्धारण गरेको थियो। यसको सही उत्तर हो अप्सन डी 21 वटा। डकार सम्मेलनले चाहिँ जम्मी 21 वटा प्रतिबद्धता निर्धारण गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ विद्यालय क्षेत्र विकास योजनाले 3 वर्षीय लक्ष्य अन्तर्गत कतिवटा नमुना विद्यालय खोल्ने लक्ष्य लिएको थियो। प्रश्न पुनः एकपटक विद्यालय क्षेत्र विकास योजनाले 3 वर्षीय लक्ष्य अन्तर्गत कतिवटा नमुना विद्यालय खोल्ने लक्ष्य लिएको थियो। यसको सही उत्तर हो अप्सन डी 1000। विद्यालय क्षेत्र विकास योजनाले आफ्नो 3 वर्षीय लक्ष्य अन्तर्गत जम्मा 1000 नमुना विद्यालय खोल्ने लक्ष्य लिएको थियो। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ महिला विरुद्ध हुने हिंसाको अन्त्य गर्ने संयुक्त राष्ट्रसङ्घीय घोषणा कहिले भएको थियो। प्रश्न पुनः एकपटक महिला विरुद्ध हुने हिंसाको अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घीय घोषणा कहिले भएको थियो। यसको सही उत्तर हो अप्सन सी सन् 1993 मा चाहिँ महिला विरुद्ध हुने हिंसाको अन्त्य गर्नका लागि संयुक्त राष्ट्रसङ्घीय घोषणा गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ कोरिया नेपाल टेक्नोलोजी इन्स्टिच्युट कुन दात्री निकायको सहयोगमा सञ्चालन गरिएको थियो। प्रश्न पुनः एकपटक कोरिया नेपाल टेक्नोलोजी इन्स्टिच्युट कुन दात्री निकायको सहयोगमा सञ्चालन गरिएको थियो। यसको सही उत्तर हो अप्सन ए कोइका भनेको कोरिया नै हो। कोरिया नेपाल मैत्री टेक्नोलोजी इन्स्टिच्युट चाहिँ कोइकाको सहयोगमा चाहिँ निर्धारण अथवा सञ्चालन गरिएको संस्था हो। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ हाल नेपालमा 9 देखि 12 सम्म प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गरिएका सामुदायिक विद्यालय कतिवटा रहेका छन्। प्रश्न पुनः एकपटक हाल नेपालमा 9 देखि 12 सम्म प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गरिएका सामुदायिक विद्यालय कतिवटा रहेका छन्। यो चाहिँ 2077 सम्मको डाटा हेर्ने हो भने यसको चाहिँ सही उत्तर हो अप्सन ए 434 वटा नेपालमा 9 देखि 12 सम्म सञ्चालित प्राविधिक विद्यालयहरू छन्। यो चाहिँ सामुदायिकको हो है। सामुदायिक 434 विद्यालयमा 9 देखि 12 सम्म प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्दै आइरहेका छन्। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ विक्रम सम्वत 2076 असोजसम्म नेपालमा जम्मा कतिवटा स्रोत कक्षा सञ्चालनमा आएका थिए। प्रश्न पुनः एकपटक विक्रम सम्वत 2076 असोजसम्म नेपालमा जम्मा कतिवटा स्रोत कक्षा सञ्चालनमा आएका थिए। यसको सही उत्तर हो अप्सन डी 380। विक्रम सम्वत 2076 असोजसम्म नेपालमा 380 वटा स्रोत कक्षाहरू सञ्चालनमा आएका थिए।
त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन समितिमा कतिजना सदस्य रहने प्रावधान छ? प्रश्न पुनः एकपटक, सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन समितिमा कतिजना सदस्य रहने प्रावधान छ? यसको सही उत्तर हो अप्सन बी 10 जना। सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन समितिमा 10 जना सदस्य रहने व्यवस्था गरिएको छ भने जुन 10 जना छन् तिनीहरूको पदावधि चाहिँ अथवा समयावधि 4 वर्षको हुने व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, रेडियो शिक्षक तालिम केन्द्रबाट विक्रम सम्वत 2049 सम्म कतिजना शिक्षकलाई तालिम प्रदान गरिएको थियो? प्रश्न पुनः एकपटक, रेडियो शिक्षक तालिम केन्द्रबाट विक्रम सम्वत 2049 सम्म कतिजना शिक्षकलाई तालिम प्रदान गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी 7979। यो चाहिँ विक्रम सम्वत 2035 सालमा रेडियो शिक्षक तालिम केन्द्रको स्थापना भएको थियो भने 37बाट यसले तालिम सञ्चालन गर्न थालिएको थियो। 150 घण्टे तालिम 62 जिल्लाका 6492 जनालाई तालिम दिएको थियो सुरुमा भने जब 2045 देखि 2049 सालसम्म आइपुग्दा चाहिँ जम्मी 7979 जना शिक्षकलाई तालिम प्रदान गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, हाल खुल्ला माध्यमिक विद्यालय सञ्चालन र स्वीकृति दिने निकाय कुन हो? प्रश्न पुनः एकपटक, हाल खुल्ला माध्यमिक विद्यालय सञ्चालन र स्वीकृति दिने निकाय कुन हो? यसको सही उत्तर हो अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। हाल चाहिँ माध्यमिक तह खुल्ला विद्यालय सञ्चालन गर्न कसैले चाहियो भने त्यसको लागि अनुमति दिने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र साबिकको शिक्षा विभाग भनेर बुझ्नुपर्ने हुन्छ, त्यसले दिँदै आइरहेको छ। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, शिक्षा मन्त्रालयलाई कहिले शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय बनाइएको थियो? प्रश्न पुनः एकपटक, शिक्षा मन्त्रालयलाई कहिले शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय बनाइएको थियो? यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2074 साल फागुन महिनाको 11 गते शिक्षा मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयका रूपमा रूपान्तरण गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, तल दिएका मध्ये कुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको आयोग होइन? प्रश्न पुनः एकपटक, तल दिएका मध्ये कुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको आयोग होइन? यसको सही उत्तर हो अप्सन डी लोकसेवा आयोग। लोकसेवा आयोग चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोग पर्दैन, यो चाहिँ संवैधानिक निकाय अन्तर्गतको नेपालको एउटा उच्चस्तरीय संस्था हो। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, प्रदेश नम्बर 3 को शिक्षा तालिम केन्द्र कुन जिल्लामा अवस्थित छ? प्रश्न पुनः एकपटक, प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो अप्सन सी काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ बागमती प्रदेशको शिक्षा तालिम केन्द्र स्थापना गरेर कार्य सञ्चालन गर्दै आइरहेको छ। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, शिक्षा ऐन 2028 को 6औं संशोधन कहिले भएको थियो? प्रश्न पुनः एकपटक, शिक्षा ऐन 2028 को 6औं संशोधन कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2055 साल माघ 1 गते चाहिँ शिक्षा ऐन 2028 को 6औं संशोधन भएको थियो। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, राष्ट्रिय शिक्षा परिषदमा कतिजना महिला सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा परिषदमा कतिजना महिला सदस्य रहन्छन्? यसको सही उत्तर हो अप्सन सी 5 जना। राष्ट्रिय शिक्षा परिषदमा 5 जना महिला सदस्य रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, सामुदायिक विद्यालयमा लेखा परीक्षकको पारिश्रमिक कसले निर्धारण गर्दछ? प्रश्न पुनः एकपटक, सामुदायिक विद्यालयका लेखा परीक्षकको पारिश्रमिक कसले निर्धारण गर्दछ? यसको सही उत्तर हो अप्सन डी
जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिले सामुदायिक विद्यालयका लेखापरीक्षण गर्ने व्यक्तिको पारिश्रमिक निर्धारण गर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था छ। प्रश्न पुनः एकपटक, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था छ। यसको सही उत्तर हो अप्सन डी, परीक्षा नियन्त्रक। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको सदस्य सचिव परीक्षा नियन्त्रक हुने व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, सामुदायिक विद्यालय व्यवस्थापन समितिको गठनका लागि भेला शैक्षिक सत्र सुरु भएको कति दिनभित्र बोलाउनु पर्ने व्यवस्था छ। प्रश्न पुनः एकपटक, सामुदायिक विद्यालय व्यवस्थापन समितिको गठनका लागि भेला शैक्षिक सत्र सुरु भएको कति दिनभित्र बोलाउनु पर्ने व्यवस्था छ। यसको सही उत्तर हो अप्सन डी, 30 दिन। सामुदायिक विद्यालयको जुन व्यवस्थापन समितिको भेला गठन प्रक्रियाको लागि जुन भेला बोलाउनु पर्ने हुन्छ त्यो चाहिँ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र बोलाउनु पर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, प्राथमिक तहको शिक्षकले कति महिना बराबरको उपचार खर्च पाउने व्यवस्था छ। प्रश्न पुनः एकपटक, प्राथमिक तहको शिक्षकले कति महिना बराबरको उपचार खर्च पाउने व्यवस्था छ। यसको सही उत्तर हो अप्सन डी, 21 महिना। प्राथमिक तहको शिक्षकले 21 महिना बराबरको उपचार खर्च पाउने व्यवस्था रहेको छ। त्यसैगरी निमाविको 18 महिना र मावि तहको शिक्षकले 12 महिना बराबरको उपचार खर्च पाउने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कसको अध्यक्षतामा नगर कार्यपालिका गठन हुनेछ। प्रश्न पुनः एकपटक, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कसको अध्यक्षतामा नगर कार्यपालिका गठन हुनेछ। यसको सही उत्तर हो अप्सन ए, नगर प्रमुख। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगर प्रमुखको अध्यक्षतामा नगर कार्यपालिका गठन गर्नुपर्ने प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, सामुदायिक विद्यालयका शिक्षकले अध्ययन बिदा लिनको लागि स्थायी सेवामा कति वर्ष काम गरेको हुनुपर्छ। प्रश्न पुनः एकपटक, सामुदायिक विद्यालयका शिक्षकले अध्ययन बिदा लिनको लागि स्थायी सेवामा कति वर्ष काम गरेको हुनुपर्छ। यसको सही उत्तर हो अप्सन ए, 5 वर्ष। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकले 5 वर्ष स्थायी सेवामा काम गरिसकेपछि अध्ययन बिदा लिन पाउने व्यवस्था रहेको छ। अध्ययन बिदा चाहिँ विवेशकको सिफारिसमा जिल्ला शिक्षा अधिकारी अर्थात् हाल चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले स्वीकृत गर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, निजामती कर्मचारीलाई बढीमा 2 वर्ष बढुवा रोक्का वा 2 तलब वृद्धि रोक्का गर्ने यो कस्तो खालको सजाय हो। प्रश्न पुनः एकपटक, निजामती कर्मचारीलाई बढीमा 2 वर्ष बढुवा रोक्का वा 2 तलब वृद्धि रोक्का गर्ने यो कस्तो खालको सजाय हो। यसको सही उत्तर हो अप्सन ए, सामान्य सजाय। निजामती कर्मचारीलाई 2 किसिमका सजाय हुन्छन्, सामान्य सजाय र विशेष सजाय, जसमध्ये चाहिँ निजामती कर्मचारीलाई 2 वर्ष बढुवा अथवा तलब रोक्का गर्ने जुन प्रावधान छ त्यो चाहिँ सामान्य खालको सजाय भित्र पर्दछ। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, निजामती सेवा पुरस्कारबाट कतिजनालाई सम्मानित गर्ने गरिन्छ। प्रश्न पुनः एकपटक, निजामती सेवा पुरस्कारबाट कतिजनालाई सम्मानित गर्ने व्यवस्था रहेको छ। यसको सही उत्तर हो अप्सन सी, 30 जना। निजामती सेवा पुरस्कार चाहिँ भाद्र 22 गते हरेक वर्ष भाद्र 22 गते मनाइन्छ निजामती सेवा दिवस। सोही दिन निजामती क्षेत्रमा काम गरेका व्यक्तिलाई 30 जनालाई चाहिँ निजामती सेवा पुरस्कारबाट सम्मानित गर्ने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, उत्तीर्ण दर, कक्षा दोहोर्याउने दर र कक्षा छाड्ने दरका आधारमा कुन सूचक निकाल्ने गरिन्छ। प्रश्न पुनः एकपटक, उत्तीर्ण दर, कक्षा दोहोर्याउने दर र
कक्षा छाड्ने दरका आधारमा कुन सूचक निकाल्ने गरिन्छ? यसको सही उत्तर हो अप्सन बी आन्तरिक सक्षमता। कुनै पनि विद्यार्थीले अथवा कुनै पनि कक्षाको उत्तीर्ण दर, कक्षा दोहोर्याउने दर, कक्षा छाड्ने दरका आधारमा चाहिँ आन्तरिक सक्षमता सूचक निकाल्ने व्यवस्था रहेको छ अथवा आन्तरिक सक्षमताहरू निकाल्ने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ प्राप्ताङ्कको कुल योगलाई प्राप्ताङ्कको संख्याले भाग गर्दा हुने अङ्कलाई डट भनिन्छ। प्रश्न पुनः एकपटक प्राप्ताङ्कको कुल योगलाई प्राप्ताङ्कको संख्याले भाग गर्दा हुने अङ्कलाई अथवा आउने अङ्कलाई डट भनिन्छ। यसको सही उत्तर हो अप्सन बी मध्य। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ धेरै पुरानो र लोकप्रिय भएको तर वैज्ञानिक रूपमा उपयोगी नभएको शिक्षण विधि कुन हो? प्रश्न पुनः एकपटक धेरै पुरानो र लोकप्रिय भएको तर वैज्ञानिक रूपमा उपयोगी नभएको शिक्षण विधि कुन हो? यसको सही उत्तर हो अप्सन बी निगमन विधि। निगमन विधि चाहिँ लोकप्रिय विधि पनि हो, पुरानो विधि पनि हो, तर वैज्ञानिक रूपमा यसलाई उपयोग नभएको विधि भनेर नामाकरण गरिएको छ। त्यो विधि चाहिँ निगमन विधि हो। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ जेएस राइसद्वारा विकास गरिएको परीक्षा प्रणाली कुन हो? प्रश्न पुनः एकपटक जेएस राइसद्वारा विकास गरिएको परीक्षा प्रणाली कुन हो? यसको सही उत्तर हो अप्सन बी वस्तुगत प्रश्न। वस्तुगत प्रश्नको विकास चाहिँ जेएस राइसले गरेका हुन्। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ शिक्षक दरबन्दी कम भएको विद्यालयमा कक्षा सञ्चालनका लागि अपनाइने शिक्षण व्यवस्था तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक शिक्षक दरबन्दी कम भएको विद्यालयमा कक्षा सञ्चालनका लागि अपनाइने शिक्षण व्यवस्था तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी बहुकक्षा शिक्षण। शिक्षक दरबन्दी कम भएको स्थानहरूमा यदि कक्षा सञ्चालन गर्न चाहिएमा त्यसको लागि उपयुक्त मानिने शिक्षण विधि चाहिँ बहुकक्षा शिक्षण हो। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ पाठ्यपुस्तक केका आधारमा तयार गरिन्छ? प्रश्न पुनः एकपटक पाठ्यपुस्तक केका आधारमा तयार गरिन्छ? यसको सही उत्तर हो पाठ्यक्रम। पाठ्यक्रमकै आधारमा नै पाठ्यपुस्तकहरू निर्माण गरिने गरिन्छ अथवा तयार गर्ने गरिन्छ। मित्रहरू त्यसैगरी आजको लागि प्रश्न नम्बर 47 रहेको छ दक्षतामूलक निरीक्षण कालको समयावधि तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक दक्षतामूलक निरीक्षण कालको समयावधि तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी सन् 1876 देखि सन् 1936 सम्म यो चाहिँ दक्षतामूलक निरीक्षण कालको समयावधि हो। यो चाहिँ लोकसेवा आयोगको प्रश्नमा पहिला पनि सोधिसकेको प्रश्न हो। त्यसैले यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ, यसलाई नोट गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ विविधताको सम्मान र सम्बोधन गर्न सक्नु विद्यालय निरीक्षकको कस्तो प्रकारको गुण हो? प्रश्न पुनः एकपटक विविधताको सम्मान र सम्बोधन गर्न सक्नु विद्यालय निरीक्षकको कस्तो प्रकारको गुण हो? यसको सही उत्तर हो अप्सन बी सामाजिक गुण। कुनै पनि विद्यालय निरीक्षकले विविधताको सम्मान र सम्बोधन गर्न सक्नु नै उसको सामाजिक गुणभित्र पर्दछ। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ कार्यमूलक अनुसन्धान किन गरिन्छ? प्रश्न पुनः एकपटक कार्यमूलक अनुसन्धान किन गरिन्छ? यसको अप्सनहरुमा रहेको छ अप्सन ए मा छ पेशागत दक्षता बढाउन, अप्सन बी मा छ शिक्षण पेशामा दक्ष हुन, अप्सन सी रहेको छ प्रभावकारी शिक्षण सिकाइ शिक्षण व्यवस्थापन गर्न, यसको अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। त्यसैगरी आजको लागि अन्तिम प्रश्न रहेको छ ज्ञान सिप र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? प्रश्न पुनः एकपटक ज्ञान सिप र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? मित्रहरू यसको सही उत्तर कुन हो तपाईले कमेन्ट बक्समा राख्नुहोला, म तपाईलाई रिप्लाई गर्नेछु। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। आशा छ यो भिडियोहरूले तपाईको शैक्षिक जीवनमा थप टेवा पुर्याउने छ भन्ने मैले अपेक्षा गरेको छु।
यो भिडियो तपाईलाई राम्रो लागेमा तपाईले आफ्ना साथीभाइहरूलाई पनि शेयर गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। साथै तपाईले यो भन्दा अगाडिका नमुना सेट र नेपालको शैक्षिक इतिहास बारे र नेपालको भूगोल बारे भिडियो निर्माण गरेको छु। त्यो हेर्नको लागि प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। अर्थात् तपाईलाई यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि मैले त्यो सम्पूर्ण लिंकहरू राखिदिएको छु। कृपया तपाईले त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै आजको लागि म पनि बिदा हुन्छु। धन्यवाद।